स्वागत छ, हार्दिक स्वागत छ स्वदेशमा विदेशमा रहेर यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु। आजको बसाई चाहिँ शुक्रबारे बसाई, विशेष गरी अतिथि कलाकारहरूसँग कुराकानी गर्ने दिन। यहाँले पछ्यौरी निरन्तर रूपमा हेर्नुहुन्छ भने पक्कै पनि यहाँलाई थाहा छ, यहाँले हामीलाई यो टेलिभिजनको पेजबाट अनि युट्युबबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। आजको बसाईमा को हुनुहुन्छ होला त? दुईजना अतिथि कलाकार मेरो साथमा हुनुहुन्छ। विशेष गरी आजको पछ्यौरीमा आउनुभएका मोडलको कुराकानी गर्छु म थोरै। उहाँ विशेष गरी चलियो बतासबाट धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल मोडल हुनुहुन्छ, एकदमै ह्यान्डसम, सानो सानो चिटिक्क भएको भाइ हुनुहुन्छ। पक्कै पनि यहाँले यति भनिसकेपछि यहाँले चिनिसक्नुभयो होला, सायद चलियो बतास भन्दा बित्तिकै यहाँलाई याद भइसकेको छ होला। चलियो बतास 2 पनि आएको छ बजारमा र उहाँका म्युजिक भिडियोहरू पछिल्लो समयमा धेरै बजारमा आइरहेका छन्, धेरै लोकप्रियता कमाइरहनु भएको छ। त्यस्तै गरेर गाउँ रमाइलो देशै रमाइलो कि गायिका सविता परियारदी जो हाम्रो साथमा हुनुहुन्छ, यति यो गीत भनिसके पछाडि यहाँले त्यो पनि पक्कै थाहा पाइहाल्नुभयो। आज दुवैजनासँग करिब करिब 3 बजीसम्म साङ्गीतिक फलाकोसारी गर्नेछौँ हामी, अन्तिमसम्म हेर्दै गर्नुहोला। र प्रत्यक्ष टेलिफोनमा चाहिँ हामीले आरसँग कुराकानी गर्ने छैनौँ आजको दिनमा, हामीलाई हेरेर मात्रै साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ पछोरीमा। है त, स्वागत छ दुवैजनालाई। आराम हुनुहुन्छ? आरामै। यहाँहरूको भर्खरै मात्र बजारमा नयाँ गीत आएको छ, यही गीतकै कुराकानी गरौँ। यहाँहरूको दुईजना सहकार्यमा छ, उहाँ नाच्नुभएको छ, उहाँले गाउनु भएको छ, होइन? सुर्ती चेपेरा, थोरै यही गीतको कुराकानी गरौँ। हजुरले अनि कसले गाउनु भएको छ यो गीत? चाहिँ खेम भाइर मैले गाएको हो, शब्द मेरो, सङ्गीत भाइको नै, खेम भाइको नै हजुर। र यसमा चाहिँ मोडल मेरो सरोज भाइ र धेरै जोडेर यो हामीले धेरै जोडेर यो सुर्ती चेपेर गीतमा चाहिँ धेरै कलाकार हुनुहुन्छ, सबैले सम्मान गरेँ मैले मनैदेखि नै अहिले पनि है। अनि ठिकै छ, अब अस्ति भर्खर मेरो यो सविता अफिसियल युट्युबबाटै आएको हो, यो मेरो युट्युबबाट आएको हुनाले चाहिँ अनि मैले अब सङ्घर्ष गर्दै गरिरहेको छु। हजुर, यहाँको आफ्नै युट्युब च्यानलबाट गीत बजारमा आएको छु। यहाँले पहिलो गीत ल्याउनु भयो आफ्नो युट्युबबाट? यो भिडियो चाहिँ पहिलो हो, लाइभ दोरी चाहिँ हालिरहेको थियो, लाइभ दोरी चाहिँ गरिरहनु भएको थियो। लाइभ दोरी यहाँले धेरैभन्दा धेरै गाउनुहुन्छ, एल्बमभन्दा पनि धेरै लाइभ दोरी गाउनुहुन्छ। एकदमै हजुर, त्यही त। अनि त्यसरी लाइभ दोरी चाहिँ गर्नुभएको थियो, म्युजिक भिडियो चाहिँ पहिलोचोटि हाल्नु भएको छ, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ र यहाँलाई कतिको आश थियो, कतिको माया पाउनु भएको छ? अब आश एकदम आश गरेको गीत हो, अनि सबैले जोडेर गरिराख्दाखेरि चाहिँ अब माया नि प्रतिक्रिया राम्रै दिइरहनु भएको छ, बधाई छ, राम्रो छ भनिरहनु भयो। अब खासै भ्यू चाहिँ गाएन 10,000 बिस्तारै जान्छ पक्कै पनि। हजुरको अब च्यानलबाट पहिलोचोटि पनि गीत हाल्नु भएको छ हजुर, अनि पक्कै पनि जान्छ बिस्तारै, आज धेरै दिन पनि भएको छैन। हाम्रो सरोज एलपी एलजी भाइ हुनुहुन्छ, यहाँ चाहिँ विशेष गरी चलियो बतास एकदमै राम्रो भयो, यहाँ नि पहिला यही गीतको बारेमा भर्खरै बजारमा आएको छ, थोरै यही गीतको बारेमा बोलिदिनुहोस्। यो गीत चाहिँ भर्खरै सविता दिदीको आफ्नै युट्युबबाट आएको छ, होइन? दिदीको च्यानल पनि नयाँ नयाँ हो, लाइभ दोरी 2-3 हाल्नु भएको छ, बिस्तारै जाला गीत चाहिँ। गीत एकदम राम्रो बनेको छ, भिडियो पनि राम्रो भएको छ, एकदमै धेरैजना कलाकारहरू जोडेर हामीले भिडियो बनाएको छौँ। बालचन्द्र बराल दाई, श्याम राणा दाई, श्याम राणा दाईको चाहिँ इन्टरभ्यू पनि भाइरल भएको थियो हाम्रो, होइन? बसेको हाँसेको एकदम धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो। त्यसरी नै यो भिडियोलाई पनि सविता दिदीको युट्युबमा गएर हेर्नु होला, सुर्ती च्यापेर भन्ने सर्च गरेपछि आइहाल्छ, त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। एकदम धेरै हुनुहुन्छ र मेन भूमिकामा अझै हाम्रो आरती बहिनी पनि हुन्छ, आरती बहिनीलाई पनि सम्झिन चाहन्छु, अस्मिताजी पनि हुनुहुन्छ, धेरैजना हुन्छ, सबैलाई सायद नाम भन्दा छुट्न सक्छ, सबैजनालाई एकमुष्ट रूपमा एकदमै सम्झेको छु भन्न चाहन्छु। यो गीत बजारमा आएको छ धेरै भएको छैन, 2 दिन मात्रै भएको छ हजुर, धेरैजना कलाकारहरूको सहकारीमा आएको छ। थोरै दिदीको मुखबाट आवाज थोरै सुनाउन। हे साँच्चै हो कि हो तिमी जिस्केको पुक्क पुक्क, ओठ बाहिर निस्केको सुर्ती चेपेर, नबोल सैलोले मलाई हेपेर, हो तिमी जिस्केको पुक्क पुक्क, ओठ बाहिर निस्केको सुर्ती चेपेर, नबोल सैलोले मलाई हेपेर,
हे नबोला साइलोले मलाई हेपेर नबोला साइलोले मलाई हेपेर गीत बजारमा आइसके पछाडि बुस्ट हान्ने प्रचार गर्ने पनि हुन्छ नि हजुरहरूले हान्नुभयो बुस्ट त गरेको छैन अब चाहिँ अब दुई चार दिन हेरौँ अनि भएन भने चाहिँ बुस्ट नै हानौँला केही छैन अब दर्शक श्रोताको प्रतिक्रिया के आउँछ अनि होइन यस्तो बुस्ट भन्दा पनि पहिला चाहिँ हामी दर्शकहरूको माया पाउनु नै सबभन्दा ठुलो कुरा हो होइन अब बुस्ट हानेर त्यो दर्शकको मनमै त्यो गीत छैन भने त बुस्टले मात्रै भ्युज बढेर त केही पनि हुँदैन जुन दर्शक श्रोताहरूको मनमा बस्न पऱ्यो नि गीत त होइन अनि त्यही नै हो त्यही त कतिपय कलाकारहरूले गीत राम्रो बनेको छ राम्रो बने पनि अलिकति दर्शकको अगाडि त पुर्याइदिनु पर्यो भन्ने पनि हुन्छ अहिले त फेरि टिकटकको जमाना छ टिकटकबाट पनि धेरै युट्युबमा जानुहुन्छ होइन त्यस्तै गरेर बुस्ट हान्ने चलन पनि कतिपय गीतहरू अब बुस्ट हानेर पनि कोही 3-4 मिलियन गएको छ तर दर्शक श्रोताहरूको मुखमा झुन्डेकै हुँदैन नि त गीत त तर बरु अर्ग्यानिक भ्युज गाओस् 1 लाख जाओस् भ्युज होइन तर दर्शकहरूले त्यो मन पराइदिनु भयो त्यसमै सन्तुष्टि खुसी लाग्छ कलाकारहरू पनि धेरै जोडिनु भएको छ यहाँहरू पनि एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ त्यस्तै गरेर श्याम राणा बालचन्द्र बराल पनि एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि सेयर गर्नुभएको छ होला नि गर्न त हजुर सबैले गरिदिनु भयो हजुर धेरैजना हुनुहुन्छ सबैको नाम लिँदाखेरि आरती बहिनी मोडल मोडलिङ गर्नुभयो भाइसँगै अनि नानीलाई पनि सम्झे अब सबैलाई एकमुष्ट सम्झे बालचन्द्र दाई के अरे रत्न श्रेष्ठ दाई हुनुहुन्छ धेरैजना हुनुहुन्छ बुवाहरू नि हुनुहुन्छ अब त्यो चाहिँ अब नाइटको सुटिङ थियो अब धेरैजनाले अब गरौँ भनेर गरेको मैले नि यो मेरो नयाँ युट्युबमा हाल्नु भनेर अब चर्चित कलाकार राखेपछि केही होला कि दर्शक श्रोता अझै माया पाउला कि भनेर मेरो दिदी बाथी हुनुभयो युट्युबमा हजुर हो नि हुन्छ त्यस्तो धेरै कलाकारहरू जोडिँदाखेरि सबै कलाकारहरूको छुट्टै छुट्टै फ्यानहरू हुनुहुन्छ होइन सबैले हेर्दाखेरि जोडिन्छ भन्ने पनि हुन्छ यतिखेर भने यहाँको भर्खरै मात्र बजारमा आएको नयाँ गीत रहेको छ 2 दिन मात्रै भएको छ कतिपय साथीले हेर्नु भएको छ होला कतिपयले छैन होला यतिखेर छोटो म्युजिक भिडियो हेरौँ त्यसपछि बारेकी कुराकानीलाई जोडौँला है त हजुर सुर्ती चेपेर यतिखेर यहाँको लागि राख्यौँ आजको हाम्रो पछ्यौरीमा आउनुभएकी गायिका अनि मोडल दुवैजनाको सहकारीमा रहेको गीत यतिखेर यहाँको लागि राख्यौँ कोही पनि हेरिहाल्नुभयो उहाँले फुल भिडियो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने सविता परियार युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ अब हामी बाँकी कुरा काण्ड जोड्छौँ फेरि पनि स्वागत छ यहाँहरूलाई धन्यवाद थोरै भाइतिर लागे म हाम्रो सागर भाइ सागर भाइ विशेष गरी चलियो बतासबाट धेरै दर्शक श्रोताको मन जित्न सफल हुनुहुन्छ यो गीत एकदमै हिट पनि भयो है यो गीत अलिकति अगाडि नै भए पनि अहिलेसम्म पनि एकदमै लोकप्रिय बनेर बसिरहेछ है त्यो सदाबहार गीत जस्तै हुन्छ नि पुराना गीतहरू अहिलेसम्म पनि भइरहन्छ त्यस्तै खालको गीत टिपिकल पनि छ यो गीतको बारेमा थोरै भन्नुहोस् न यो गीत चाहिँ अब विशेष गरी त हाम्रो गोविन्द पङ्गिन सरलाई एकदम धन्यवाद दिन चाहन्छु किनकि उहाँले यति मिठो लय शब्द बनाइदिनु भयो कि जुन दर्शक श्रोताहरूको मनमा सफल बस्न सफल भयो होइन सायद उहाँले यति मिठो लय शब्द नबनाइदिनु भएको भए त अब गीत त अब आफैमै सीमित रहन्थ्यो होला होइन तर दर्शक श्रोताहरूको मन जित्नु नै एकदम ठुलो कुरा हो यति मिठो लय शब्द बनाइदिनु भयो त्यसै गरी हाम्रो मेनुका बहिनीको त्यस्तै सुमधुर आवाज एकदम मिठो स्वर्गीय अनि हाम्रो सीताराम मामा सायद हाम्रो यो सम्पूर्ण टिमलाई नै एकदम सम्झिन चाहन्छु हाम्रो चाहिँ भिडियो चाहिँ त्यो दिन पानी परेको पनि थियो अनि पानी परेर अनि बेलुका नाइट सुटिङ पनि हामीले लाइट लिएर गएको थिएनौँ अनि डेमै सुटिङ सकिन्छ कि भनेर अनि त्यो कारणले चाहिँ भिडियो अलिअलि बिग्रेको छ त्यही पनि त्यति हुँदा पनि दर्शक श्रोताको माया पाउनु एकदमै ठुलो कुरा हो एकदमै धेरै खुसी छु झट्ट हेर्दाखेरि त्यसरी बिग्रेको चाहिँ हामीले चाहिँ थाहा पाइरहेको छैनौँ एकदमै राम्रो बनिरहेको छ हजुर चाहिँ यसभन्दा पहिले पनि म्युजिक भिडियोहरू गरिरहनु भएको थियो म्युजिक भिडियो गरेको थिएँ भन्दा पनि अलिअलि एउटा दुइटा त भएको थियो म चाहिँ मेन चाहिँ पहिला ब्याक डान्स एकदम ब्याक डान्सबाट आयो कोरस डान्सबाट कोरस डान्स भनिन्छ लोकदोरीमा फिल्मतिर एकदमै धेरै ब्याक डान्स गरेँ कति टाइम जति गर्नुभयो हजुरले ब्याक डान्स लगभग 2-3 वर्ष चाहिँ गरेँ होला हजुर कति यो ब्याक डान्स गर्दाखेरिको अनुभव अनि अहिले मेन रोलमा खेल्दाखेरि चाहिँ कस्तो कति यस्तो ब्याक डान्स भन्ने बित्तिकैमा त अब त्यो अलिअलि अस्ति भर्खरै पनि टिकटकतिर पनि देखिरहनु भएको थियो होला होइन ब्याक डान्स भन्ने बित्तिकै के हुन्छ भने अलि हेपाइ पनि हुन्छ अनि खानाहरू टाइममा हुँदैन अब पछाडि नाच्ने त हो भन्ने त्यस्तो टाइपको हुन्छ नि तर चाहिँ मैले के सोच्थेँ भन्दा तर पछाडि नाचे पनि मैले धेरै कुरा सिक्थेँ कि पछाडि नाचे नि अगाडिकोले भन्दा राम्रो गर्छु भन्ने टाइपको सोचिराख्थेँ मैले जहिले पनि अनि म चाहिँ ब्याक डान्स गरेको भएर पनि मलाई एकदम अगाडि आउन एकदम सजिलो भयो किनकि अगाडि कस्तो गर्छ
अब इन्सर्ट दिनलाई अरे क्यामेरा फेस गर्नलाई यस्तो गर्नुपर्ने रहेछ है भन्ने मलाई थाहा भयो नि त। त्यही भएर सुरुमा म्युजिक भिडियो गर्दा झ्याप्प गर्दा चाहिँ सजिलो भयो मलाई चाहिँ। मेन चाहिँ पहिला सानोमै गरेको हो, त उतै पोखरा भन्ने बेलामा सालाइजो गीतहरू गरेको थियो। मेन चाहिँ चली बतासबाटै नै हजुर काठमाडौँ आइसकेपछि दुई वर्ष जति हजुरले पछाडिबाट अनुभव गर्नुभयो, एकचोटि अगाडि आउनुभयो, दर्शक श्रोताको मन जित्नु हो, कति राम्रो है। यहाँले यो गीत सुटिङ गर्दै गर्दाखेरि पनि हुन्छ नि यो गीत त राम्रो छ मलाई चाहिँ एकदम मन परेको। सुटिङ गर्दा पनि हाम्रो चाहिँ त्यो दिनमा चाहिँ दुईवटा सुटिङ भएको थियो, अनि फेरि करिश्माजी पनि हुनुहुन्थ्यो होइन, अनि करिश्माजी फेरि मेरो एकदम पहिलेबाट एकदम मलाई उहाँको डिम्पल मनपर्ने, अनि उहाँसँग नाच्दाखेरि एकदम फिलिङ्स आयो मलाई, अनि गीत पनि एकदम मन परेको, अनि मलाई त्यहीँ बुझ्दा पनि एकदम सलल भयो गीत, नाच्दा पनि मजा लागेको थियो, एकदमै राम्रो भयो। अनि यहाँले चाहिँ क्रसमा डान्स गरेर अनि अगाडि आउनुभयो र राम्रो डान्स गर्नुहुन्छ। पहिला चाहिँ यहाँले सिक्नुभयो डान्स? नै सिकेको छैन मैले चाहिँ डान्स, पहिला गाउँघरतिर यतिकै नाच्ने मेला मौसम कतै कतै यो साउन्डहरू गीतहरू म्युजिक पर्छ भने टाढो बजिरहेको छ भने मलाई घर रुमभित्र एकदम नाचिरहेको थियो कि, अनि कोही मम्मीहरूले देख्नु नि यो पागल भएछ बजारतिर गयो भने नि म्युजिक बजे आफ्नो फिल्ममा कि त कतै ध्यानै छैन, आफ्नो मेरो ज्यान यसरी हल्लिरहेको थिएँ कि पागलै गरेर म्युजिक। यहाँको मैले यहाँसँग कुराकानी गर्न थालिहालेँ एकैछिन भनेपछि आउँछु म। यहाँले विशेष गरी यहाँको साङ्गीतिक क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो? मेरो चाहिँ मेन त अब आफूले जिज्ञासु राख्नुपर्छ, चाहना राख्नुपर्छ, अनि हरेक मान्छेसँग भेट हुँदै जा गइन्छ होइन, उहाँसँग नजिक हुँदा अर्कोसँग नजिक हुँदा चाहिँ अगाडि बढ्ने मौका पाउने हो। मेरो चाहिँ अब उता प्रोग्रामहरूतिर हिँड्ने बेलामा उतै गाउँघरतिर नाच्दाखेरि स्कुलतिर नाच्दाखेरि यस्तै अग्रज कलाकारहरू भेट्नुहुन्थ्यो, अनि उहाँहरूसँग फेसबुक मार्फत बोल्ने हाइहाल्दा गर्ने गर्दा गर्दा काठमाडौँसम्म आइयो। काठमाडौँ आएर झन् अब हाम्रो दिदीको साथ पनि पाइयो, एकदम धेरै खुसी छु। त्यसरी नै छ यात्रा बढिरहेको छ, त्यसरी नै सुरुवात गर्नुभयो हजुर। दिदीतिर लाग्छ थोरै अतिथि यहाँले लाइट डोरी एकदमै धेरैभन्दा धेरै लाइट डोरी गाउनुहुन्छ, आगम भन्दा पनि धेरै चाहिँ मैले दिदीको लाइट डोरी नै देखिरहेको छु। यहाँलाई चाहिँ यो आगम गर्न सजिलो, यहाँले आफ्नो युट्युब च्यानलबाट लाइट डोरी पनि गरेर हाल्नु भएको छ, आल्बमहरू पनि गरेर हाल्नु भएको छ, यहाँलाई चाहिँ आल्बमबाट राम्रो हुँदो रहेछ व्यावसायिकको रूपले जस्तो लाग्छ कि अब लाइट डोरी गर्दा राम्रो हुँदो रहेछ जस्तो लाग्छ? अब यस्तो हुन नि अब लाइभ दोरी गर्दाखेरि नि हुन त मान्छेले त लाइभ दोरी मन पराउने दर्शक नि छुट्टै हुँदो रहेछ, छुट्टै भन्दा पनि एउटै हो र बढीमा मन पराउने भनेको लाइभ दोरी नै हो, अनि त्यही कारण चाहिँ लाइभ दोरी नै हाले, चार पाँचवटा धेरै गरे छैन, धेरै हाले छैन। दुःख चाहिँ दुबईमा हुन्छ किनभने बोलाउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, भने टाइममा आइदिन्नन् अब फिक्स गरेको मान्छेहरू आइदिनुहुन्न, अनि त्यही भएर अब सजिलो गर्नलाई चाहिँ अब देख्नलाई सजिलो लाइभ दोरी, अब गर्नलाई सजिलो चाहिँ यो एल्बम एल्बम नै सजिलो हजुर। पैसाको हिसाबले चाहिँ एल्बम गर्न गाह्रो, मेहनतको हिसाबले चाहिँ एल्बम गर्न सजिलो हजुर। लाइट डोरीबाट विशेष गरी एल्बमहरूबाट कतिपय कलाकारहरूले भन्नुहुन्छ अब लाइट डोरी अलिकति लामो हुन्छ, वाच टाइम पनि राम्रो हुन्छ, युट्युबलाई पनि राम्रो हुन्छ र पैसा पनि राम्रो आउँदो रहेछ लाइट डोरीबाट भन्ने पनि हुन्छ, त्यो चाहिँ के हो? पैसा आउने भन्दा पनि अब हेर्दै जाम पैसा कति आउँदो रहेछ र हुन त तरिका जान्नेहरूले अलिकति बाठाहरूले चाहिँ अब अहिले त अब सानो सानो बच्चा धेरै भाइरलहरू नि आइसक्नु भएको छ, अनि भाइ बहिनीलाई नै गाउनु दिएर यस्तो गर्ने अब लाइभ दोरी खिचेर हाल्ने भने लाइभ दोरीबाट नै भयो। अब गीत भनेको अब स यस्तो हामी जस्तो प्रतिभा भएको मान्छे एक से एक छ हो कि भन्नुहोस् न, हुनाले अब कुन गीत रा कुन कुनै एकदम आशा गरेको गीत पनि मरिरहेको छन्, कुनै चाहिँ एकदम ओहो छि भन्ने गीत पनि त्यसले उचालिरहेको छन्, कुन बेला माल के हुन्छ भने त्यो थाहै हुँदैन र सदाबहार हुने नै भनेको अब हामी बालकाल बाबा आमाकोदेखि नै चलेको भनेको लाइभ दोरी नै हो। हजुरले भनिहाल्नुभयो कुनै गीत आशै नगरेको गीत पनि गइहाल्छ, कुनै गीत जाँदै जाँदैन, हजुरले देशी रमाइलो चाहिँ कतिको आशा गर्नुभएको थियो? गाउँ रमाइलो देशी रमाइलो गीत चाहिँ हामीले आशै गरेको होइन है भाइ,
त्यो चाहिँ बन्द थियो, एकदम लकडाउन थियो अनि एकदम रिसिभी त्यो म्युजिक भिडियो सङले पनि रोकिरहेको थियो त्यो भिडियो गर्ने बेलामा, अनि हामीलाई चाहिँ पुलिसले पनि दुईचोटि त्यो बन्द गर भनेर गएको थियो कि, अनि त्यो चाहिँ राम्ररी गर्नै पाएको होइन, त्यो पुरै डबल डबल छ म्युजियम नै छ, ध्यान दिएर हेर्ने मान्छेलाई मात्रै थाहा होला। अनि जुन धेरैजसो गीत हाम्रो सरोज भाइको गीत पनि अलिकति बिग्रेको थियो त्यति होइन, त्यही पनि हाम्रो पनि भयो। अब यो गाउँ रमाइलो पनि धेरैजना अब आदरणीय दाई शिव अमल दाईको लय शब्द सङ्गीत र धेरैजना हुनुहुन्छ, विमल परियार दाई र मैले गएको भाइ आफै मोडल स्वयं धेरैजना हुनुहुन्छ, र हामी चाहिँ आफै गरेर गरौँ, हाम्रो बोलि बिग्ने जतिलाई जति भनेर गरौँ भनेर आशै नगरेको गीत हो। दाईले भन्नुहुन्छ त्यो गीत गीत त राम्रो हो, गीत एकदम सुरु मैले मन परेको गीत, अब त्यो मन पराइदिनु नपराइदिनु त अब दर्शक श्रोताहरूको हातको कुरा, अब दिदीलाई आफ्नो गीत अब राम्रो लागिहाल्छ होइन, अनि हामीलाई झन् अब आफ्नो त आफूले गरेको काम त जस्तै नराम्रै अरूले छि भने पनि हो किन त्यस्तो भन्यो अब भाइले अब चले बतास दुई पनि बजारमा आइसकेको छ है, चले बतास दुई पनि राम्रो भयो एकदमै, मैले त्यहाँ कमेन्टहरू गीत पनि हेरेको थिएँ एकदमै राम्रो गरेर गर्नुभएको छ, करिश्मा अनि हजुरले नाच्नु भएको छ, अब जुन गीतले हजुरलाई झन् धेरै दर्शक श्रोतामा चिनायो राम्रो भयो, त्यो गीत चाहिँ भाइको मुखबाट थोरै सुन्नु पऱ्यो, डान्स त होइन थोरै चाहिँ आफै नाचेको गीत यति धेरै चलेको गीत मलाई चाहिँ त्यति खासै त अब स्वर पनि ट्याक्कै हेरि फेरि कतै ट्रोल भन्ने कि हुँदैन, खासमा चाहिँ मलाई गाउन आउँदैन, मेरो स्वर पनि छैन, त्यही पनि अब त्यही दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीत, त्यही पनि अब नगाउनु त कुरै भएन, त्यही पनि छोरी भए पनि गाउँछु। धेरै बेर नि होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास डाडी पिपालुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ, एकदमै भाइको स्वर पनि राम्रो रहेछ, अलिकति मेहनत गर्ने हो, अलिकति गर्ने भने त राम्रो हुन्छ नि त है, त्यही त एकदमै खुसी लाग्यो भाइको आवाज पनि सुन्नु भाइ आज यसरी। अब भाइको थोरै म अलिकति अगाडितिर जान्छु, भाइलाई विशेष गरी यो साङ्गीतिक क्षेत्रमा आउन कतिपय ठाउँमा घरबाट सपोर्ट हुँदैन, नाच्न गाउनु हुँदैन, लाउरे बन विदेश जा होइन, यस्तो यस्तो खालको पनि घरबाट हुन्छ, हजुरलाई चाहिँ कतिको सपोर्ट रह्यो घरबाट? सपोर्ट त अब मेरो चाहिँ बाबा चाहिँ खासै रुचाउनु हुन्थेन, यो क्षेत्रमा हिँड्दा गाली गर्नुहुन्थ्यो, छोरा पढ्दै हुन्थ्यो भन्ने हुनुहुन्थ्यो, अनि बेसी रिसाउनु हुन्थ्यो, कतै कतै जानुभयो भने नि रिसाउनु हुन्थ्यो, अनि ए छोरो बिग्रियो भन्ने टाइपको त्यस्तै त हो कुरा होइन, त्यस्तै गर्नुहुन्थ्यो, बाबाको चाहिँ सपोर्ट पाएको थिएन, मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुभएको, अब कतै कतै हिँड्न पऱ्यो भने नि मम्मी भन्ने मिटिङमै पैसा छैन भने मम्मीले यताउता सरसापट गरेर भए पनि ल बाबा कहाँ सरीसरी पठाउनुहुन्थ्यो, मम्मीको कारण पनि म आज यो स्थानसम्म छु भन्न चाहन्छु, मेरो मम्मीलाई चाहिँ एकदमै धेरै मिस गरेको छु, आमाभन्दा ठुलो कुरा चाहिँ केही पनि नरहेछ जस्तो लाग्छ कि मलाई, बाबा भनेको त्यो विश्वास हो कि यो बाबा हो है, जन्म दिने त आमै हो होइन, र आमाले हरेक छोराछोरीको पीडा चाहिँ आमाले मात्रै बुझ्नुहुँदो रहेछ कि, मैले चाहिँ त्यो फिल गरेँ कि सायद कसरी फिल गरेँ भन्दा मैले मम्मी हुनुहुन्थेन घरमा, मैले चाहिँ बाबालाई एकदम मलाई सुटिङ परेको थियो कि काठमाडौँ बोलाउनु भएको थियो, मसँग एक रुपियाँ पनि पैसा थिएन कि त्यति त्यो दिनमा, त्यो अवस्थामा बाबा मलाई हजार रुपियाँ मात्रै भइदिनु न भनेर भने कि मैले, अनि हजार रुपियाँ मात्रै दिन भाडा त हुन्छ नि काठमाडौँसम्म आउनलाई, यहाँ चाहिँ अब जस्तो जस्तो म्यानेज गर मलाई त दिदीहरू पनि हुनुहुन्छ, अनि मैले त्यो त्यतिखेर चाहिँ फिल गरेँ कि बाबा हजार रुपियाँ मात्रै भइदिनु न मलाई भनेको, बाबाले वास्तव बस्ती राख्नु भएन छैन भनेर दिनु भएन, सायद त्यो खण्डमा मम्मी हुनुहुन्थ्यो भने मम्मीले ऋणधन गरेर भए पनि मम्मीको साथमा नभए पनि छर छिमेकीसँग भएर पनि आफ्नो सन्तानलाई कसरी खुसी राख्ने भन्ने कुरा उसको मम्मीले त दिनुहुन्थ्यो नि भने चाहिँ मैले एकदम त्यतिखेर फिल गरेँ कि, तर जन्मदिने आमा भने एकदम ठुलो हुनुहुन्थ्यो, भगवान् भन्दा पनि ठुलो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझेँ। अहिले कहाँ हुनुहुन्छ मम्मी? मम्मी अहिले बाहिर हुनुहुन्छ, त्यही इन्डियातिर हुनुहुन्छ, मम्मी चाहिँ इन्डियातिर हुनुहुन्छ, बुवा र बहिनी घरमै घरमै हुनुहुन्छ, हजुर
पक्के पनि मम्मीले एकदमै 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 धेरै सपोर्ट गर्नुभयो बाबाले भन्दा मम्मी चाहिँ यतै हुनुहुन्थ्यो अनि फेरि हाम्रो फेरि ठुलो बाबा ठुलो मम्मीहरू उतै इन्डियातिर हुनुहुन्छ अनि केही समय भइगएको फेरि आउनुहुन्छ त्यसरी मम्मीको सपोर्टले अनि यसरी आफैले सङ्घर्ष गरेर नै आज यहाँसम्म आइपुग्नु भएको छ अनि फेरि कुनै पनि गीत चल्यो एकदमै राम्रो भयो भने नि त्यस पछाडि पनि मान्छे आफै डाइरेक्सन गर्न लाउने निर्देशन गर्न लाउने होइन हुन्छ नि भाइलाई चाहिँ त्यतातिर अलिकति ध्यान गयो होइन मलाई चाहिँ निर्देशनतिर चाहिँ त्यति मलाई त्यति चासो पनि छैन हजुर अनि गर्न त अब गर्ने नै भए त अब सकिन्थ्यो होला म चाहिँ यही मोडलिङ क्षेत्रमै चाहिँ मलाई मोडलतिर मात्रै फोकस छ कि बढी त्यही भएर त्यतातिर खासै ध्यान जाँदैन त्यतातिर पनि जाँदैन खासै गीत गाउँ जस्तो पनि हुँदैन नाच्ने मात्रै छ हजुर अब छोरी दिदीतिर जान्छु म दिदी अब यहाँले एकदमै धेरै यहाँको इन्टरभ्यू पनि मैले हेरेर हुन्थेँ एकदमै कतिपय कति ठाउँमा यहाँले एकदमै दुःखको कुराहरू पनि गर्नुभएको छ धेरै दुःख गरेर दिदी पनि यहाँसम्म आइपुग्नु भएको छ है अब धेरै दुःखको कुराहरू पोट्याउँदा पनि साथीहरूलाई धेरै ठाउँमा हेरिरहनु भएको हुन्छ जहाँ पनि यही कुरा भन्ने पनि लाग्ला है अलिकति यो पछाडिलाई यसरी सम्झेर फर्केर हेर्दाखेरि पछाडि कसरी यो साङ्गीतिक क्षेत्रमा आएँ मैले कति कति गरेँ छोटकरीमा भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ कसरी सम्झिनुहुन्छ अब दुःख त जब बाबुआमालाई छोड्नु हिँडियो नि आफू मातिएर त्यसपछि नै दुःख भएको हो त्यो भन्यो भने दर्शक श्रोताले अब कतै गएर इन्टरभ्यूहरू दिँदा म खासै म सितिमिती इन्टरभ्यूमा चाहिँ त्यति जाँदिनँ गएको ठाउँमा चाहिँ केही कुराहरू आउँदा आफूलाई मन छुने कुराहरू हुन्छ नि त्यो कुरा भनिराख्दाखेरि त्यो कुराहरूले मन छुन्छ क्या मन छुँदाखेरि अब त्यही हो अब जुन सोचेको कुराहरू नपुगेको हुँदाखेरि अब ती कुराले मन छोएर अलिकति म चाहिँ त्यो अलिकति निराश भएर बोलेको हुँदाखेरि दर्शकले त्यो बुझ्नुहुन्न आफ्नो भित्र पीडा आफैसँग छ जति भए पनि अब दर्शक श्रोतालाई भन्दाखेरि अहिले मलाई भन्दाखेरि आनन्द आउँछ अनि अहिले एकछिनपछि यहाँ भनेर गइसकेपछि त्यो पीडा त मैसँग हुन्छ नि त अनि त्यही कारणले गर्दाखेरि अब मैले एकदम दुःख गरेर सङ्घर्ष गर्दै आएँ र अब अझै पनि सङ्घर्ष गर्छु अब कतिसम्म हुन्छ अब यो साङ्गीतिक फिल्ममा लागिहाल्यो र जे जस्तो भयो नि निरन्तर दिइराख्छु जस्तो लाग्छ अब हुन त मैले सानै उमेरमा बिहे गरेर नै होला अब मैले चाहिँ सपोर्ट बाबुआमाको भन्थे पनि अब घर फ्यामिलीले दिनु पर्थ्यो तर घर फ्यामिलीले चाहिँ वा त गर्थेन कि अनि त्यही भएर चाहिँ मलाई मन चाहिँ रुन्छ घर परिवारबाट त्यति धेरै सपोर्ट मिलेन भिनाजुबाट भिनाजुबाट पनि भएन झन् अब सासु ससुरा भन्ने त अब हुनुहुन्छ आमा बाबा समान माने है उहाँ त हुनुहुन्छ मेन भनेको त हामीलाई श्रीमानको सपोर्ट चाहिने हो होइन भिनाजुको सपोर्ट त्यति रहेन यहाँलाई अब भेनाको सपोर्ट त भन्यो भने अब धेरै भन्दै गए त दर्शकले अब त्यो सहँदैन कतिपय कुरा मैले लुकाएरै राखेको छु यो पीडा कि मेरो आमालाई थाहा छ कि मेरो भाइलाई थाहा छ कि अब बुढा कुरै गरेर भन्दा बुढा कुरा हुन्छ पछि गएर पक्कै पनि दिदी दिदीलाई यो कुरा गर्न चाहिँ एकदमै गाह्रो भयो है त्यसैले अब यस्तै हो जिन्दगी जे होस् गरेर देखाउनुपर्छ होइन आफू अगाडि बढ्नुपर्छ यो दुःखहरूलाई अनि साइडमा कुरा गर्ने मान्छेहरूलाई छोडेर हिँड्नुपर्छ आफ्नो बाटो पक्कै पनि दिदी एकदमै हुनुहुन्छ आफू यहाँसम्म छोरीलाई हुर्काएर यत्रो बनाइरहनु भएको छ साङ्गीतिक क्षेत्रमा पनि आइरहनु भएको छ अब यहाँभन्दा बढी त है दिदीलाई अरू के भनौँ अथवा रमाइलोतिर लागौँ लगभग कार्यक्रमको अन्तिममा पनि छौँ भाइ हाम्रो भाइ एकदमै ह्यान्डसम हुनुहुन्छ र यो उमेरमा पनि हुनुहुन्छ होइन भाइको विवाह त पक्कै भएको छ पछि के हुन्छ दिदीको बिहे गरेर चाड पाइसकेपछि भाइले के त्यही त यसो बुझ्नु पऱ्यो कि भाइको अब के हुँदैछ होइन अब बिहे हुँदैछ या हुनेवाला हुनुहुन्छ त या गर्छन् त हुनुहुन्छ होला नि यस्तो हजुरको फ्यानहरूलाई लाग्छ होला कसैले खुलाइदिए पनि हुन्थ्यो सोध्दै पनि हुन्थ्यो भन्ने पनि हुन्छ होला नि एकदमै हुनुहुन्छ कि हुनुहुन्न हजुर थाहा पाउनु पऱ्यो पहिला दिदी भन्नुहोस् त दिदीहरूलाई के लाग्छ भाइको गल्ती हुनुहुन्छ जस्तो लाग्छ या छैन जस्तो हुन त यो यो साङ्गीत फिल्म भनेको हाँस्ने खेल्ने रमाइलो नै भएर होला साथी त होला र मलाई यही भनेर चाहिँ भाइले देखाएको छैन ल अलिकति हुनेवाला बुहारी हो म अलिकति बढी नै बोल्छु भनेर चिनाउनु भएको छ त्यस्तो चाहिँ छैन अब होला नि बिस्तारै अब मेरो स्थिति भाइलाई सबै थाहा छ के अरे त्यही कारणले गर्दा अलिकति आफ्नो खुट्टामा आफै उभिनु नसक्ने भए कसैले अर्काको छोरी ल्याएर
अब के गर्छु भनेर अर्का छोरी ल्याइसकेपछि उलाई अब उसले ठाउँ हिँड्ने ठाउँ स्थानदेखि लिएर अब उसले रमाइलो घमाइलोदेखि लिएर अहिलेको केटीहरूले बुझ्दैन नि त अब त्यो बुझेर मेरो भाइले राम्रो गरेर अब आफूले अब मैले केही गर्न सक्छु है भनेर कसैलाई आँट गर्दा हुन्छ जस्तो चाहिँ लाउँछ मलाई भाइको सुनौ अब दिदीले भनिहाल्नु भयो त्यही हो कोही पनि हुनुहुन्न भन्नुहुन्न एकदमै हुनुहुन्छ जस्तो लाग्यो भाइ हुनुहुन्न पनि भन्नुभयो सबै कुरा त्यही भएर म चाहिँ स्टप बसेको पक्कै पनि भाइले अब खाली छु जस्तो कुरा गर्नुभएको छ एकदमै हाम्रो सरोज भाइ यहाँलाई मनपर्छ भने ढुक्क हुनु होला होइन भाइको कोही पनि हुनुहुन्न अरे थाहा भइहाल्यो अब मैले हामी कार्यक्रमको अन्तिममा छौँ बिदा मागेर जानुपर्ने बेला भइसकेको छ कार्यक्रमको अन्तिममा हामीले हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ दिदीले भन्नुहोस् पहिला त विशेष गरी त यो आउट यो टेलिभिजन हेरेर बस्नु सम्पूर्णलाई मेरो नमस्कार र अब मेरो आएको गीतलाई एकदम माया गरिदिनु होला र मेरो नयाँ युट्युब हो त्यसैले मैले सङ्घर्ष गरिरहेको छु अझै गर्नेछु र कमी कमजोर भए हजुरले नि भनिदिनु होला भन्दै दर्शक श्रोतालाई र हजुरलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त यो टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो शिर नुहुराएर नमस्कार भन्न चाहन्छु अझै अलिक धेरै माया गरिदिनु होला र यो अनर हेरिसक्नु भएको छ र यो अनरको कुन कुन म्युजिक भिडियोहरू कुन कुन गीतमा रहेछ भनेर अझै हेरेर अझै कुन आउँछ होला अब भनेर अझै माया गरिदिनु होला भन्न चाहन्छु र विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति मिठो बोल्नु भयो यति मिठो मुस्कान हाँसो त्यत्तिकै मिठो त्यत्तिकै राम्री हजुरलाई पनि धेरै धेरै धन्यवाद र अघि मैले थोरै कुरा छुटाएको थिएँ अनि त्यसपछि चाहिँ जब चाहिँ यो चले बतास गीत राम्रो भएको थियो अनि गाउँघरतिर बस्न थालिसकेपछि बुवाले चाहिँ अहिले चाहिँ बल्ल मेरो छोराको भिडियो हेर्नु न भन्दै देखाउनुहुन्छ कि यो मेरो छोरा हो भन्दै बल्ल बुवाले माया गर्नुहुन्छ अहिले चाहिँ एकदम धेरै खुसी छु बाबा पनि यति धेरै माया पाएको छु यो क्षेत्रमा अब अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ धेरै खुसी छु धेरै धन्यवाद धन्यवाद हजुर यतिखेर सम्म यो टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु युट्युब फेसबुक जेबाट हेर्नुहोस् सबैजनालाई धन्यवाद हाम्रो निम्तलाई स्वीकार गरेर पछौरीको ढोकासम्म आइदिनु हुने दुवैजना कलाकारहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै मैले फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा हाम्रो सरोज भाइले नाच्नु भएको गीत यहाँहरू सम्पूर्णको लागि छोड्दै आजको बसाइबाट हामी सबैजना बिदा चाहन्छौँ नमस्कार।